स्वागत छ गुरु। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ, राम्रो छ। हिजो आज कसरी बित्दैछ? एउटा जोगीको काम जसरी बित्छ सेम त्यसरी नै हो। यात्रा जारी छ, आध्यात्मिक यात्रा विशेष गरी हाम्रो हुन्छ, त्यसको कामहरू निरन्तर भइरहेको छ। जस्तो यहाँले त अब विभिन्न किसिमको धार्मिक गतिविधिहरूमा एकदम सक्रिय व्यक्तित्व युवा पुस्ताबाट हुनुहुन्छ होइन? नेपालकै एकमात्र जगद्गुरु बालसन्त मोहनचरण देवाचार्यका शिष्य होइन? यहाँले अहिले यतिखेर चेपाङ बस्तीमा एउटा ठुलो बस्ती बसाल्दै हुनुहुन्छ। त्यो कतिवटा घर बन्छ, के हो त्यसको बारेमा? यस्तो धन्यवाद प्रश्नको लागि तपाईँलाई। हामीले चाहिँ चेपाङ बस्ती चाहिँ घर बनाउने भन्दा 108वटा घर बनाउने सङ्ख्यात्मक रूपमा हो भने त्यो घरमा चाहिँ एउटा मानव कसरी निर्माण गर्न सकिन्छ, त्यो मानवलाई चाहिँ मानवबाट महामानव जाने खास हाम्रो सनातन परम्परा जुन छ त्यही परम्पराको शिक्षासहितको त्यो बस्ती बनाउने तयारी हो। हामीहरूले सङ्ख्यात्मक रूपमा तुलना गर्दा हामीहरूले खास त्यहाँ 108वटा घर बनाउने तयारीमा छौँ र त्यो बस्तीमा हामी 5 वर्षको हाम्रो प्रोजेक्टमा 5 वर्षको समयमा जस्तै मानव चाहिँ महामानव हुनको लागि उसको जन्मिँदैखेरिको स्वभाव के छ त्यो स्वभावको पहिचान गरेर उसलाई त्यही खालको शिक्षा दिएर वास्तविक मानव बस्ती कस्तो हुन्छ भन्ने एउटा उदाहरणको बस्ती बनाउने परिकल्पना हो त्यो बस्तीको चाहिँ। जस्तो यहाँले त्यो बस्ती बसाल्ने कुरामा आइरहनु भएको छ गुरुमा, जस्तो त्यो बस्ती चाहिँ बन्छ कहाँ? यो मकवानपुरको मकवानपुर हो, त्यसलाई चाहिँ भण्डार खाल छ, त्योदेखि 17 किलोमिटर माथि एउटा चेपाङ बस्ती नै छ जुन चाहिँ अब एकदमै आर्थिक रूपमा पनि एकदमै पछाडि परेको समुदाय। एक त चेपाङ समुदायलाई चाहिँ जात जातिको हिसाबमा पनि सबैभन्दा तल्लो जाति मानिन्छ, तर पनि हाम्रो कुनै पनि शास्त्रले जन्मको आधारमा, मेरो बुझाइको आधारमा जन्मको आधारमा कोही सानो ठुलो हुन्छ भन्दैन र अब हाम्रो समाजमा एक किसिमले आर्थिक रूपमा पनि शिक्षाको रूपमा पनि एकदम पछिल्लो बस्ती भएको, पछिल्लो समुदाय भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ भण्डार खालभन्दा माथि 17 किलोमिटर अगाडिको जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ हामीहरूले खास प्रोजेक्ट चलाउन सुरु गरेको हो। जस्तो अहिले पूर्वाधारको निर्माणहरू कसरी बढ्दैछ? अहिले हाम्रो एकदम बेसिकली तयारी हो। अहिले हामीहरू एकदम डकुमेन्टेसनको कामहरू भइरहेछ। सायद यही टेलिभिजन हो हामीहरू मिडियामा पहिलोचोटि चेपाङ बस्ती बनाउँदैछौँ भनेर मिडियाबाट जानु औपचारिक। हामीहरूले चाहिँ अहिले इन्टरनल रूपमा जस्तै त्यो बस्ती बनाउनुभन्दा अगाडि त्यहाँ अब सरकारी प्रोसेसका कुराहरू हुन्छन्, त्यो प्रोसेसहरू भइरहेको छ र त्यो भए तापनि हामीहरूले चाहिँ त्यो 5 वर्ष पछाडि चाहिँ चेपाङ समुदायबाट एउटा राम्रो मानव चाहिँ कसरी निकाल्छौँ भन्ने त्यो सपना चाहिँ देखिरहेका छौँ। पूर्वाधारदेखि नै पूर्वाधार नभए पनि इन्टरनल रूपमा हामीहरू तयारी भइरहेका छौँ। जस्तो यहाँले चेपाङ बस्तीको कुरा गरिरहँदा होइन, त्यही नजिकै चाहिँ त्यो बागमती गाउँपालिकामा अस्ति भर्खरै मात्र नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्यको अङ्कित जल्यो होइन? त्यसलाई त तपाईँहरूको बस्तीसँग नजिकै छ क्यारे होइन? त्यो चाहिँ कस्तो के भएको, यहाँहरूको विरोधमा आएको हो या के हो? यस्तो हो, अब उहाँहरूले कुन तरिकाले नेपालको राष्ट्रिय झन्डामा प्रहार गर्नुभयो त्यो उहाँहरूको बाटोको कुरा हो। उहाँहरूलाई मलाई लाग्छ कसैले परिचालन गरो जसले चाहिँ राष्ट्रिय झन्डाको कुनै बेसिक परिभाषा समेत नबुझ्ने एउटा व्यक्तिले त्यो राष्ट्रिय झन्डा जलाउनु भएको कारणले गर्दा हामीहरूले बाहिरी रूपमा विरोध गरे पनि उहाँहरू चाहिँ सायद कता न कता हामीहरूले गरिरहेको कामप्रति विरोध हो कि जस्तो लागेको छ। तर उहाँहरूले हामीहरूले चेपाङ बस्ती निर्माण गर्न आँटो भनेर पनि विरोध गर्नु भएको छैन, हामीहरूले पनि कतै त्यो गरेको छैन। त्यो भएर त्यो किन गर्नुभयो त्यो उहाँहरूलाई। तर मेरो बुझाइ चाहिँ के हो भने जसले राष्ट्रिय झन्डा जलाउनु भयो उहाँले चाहिँ त्यो राष्ट्रिय झन्डालाई चाहिँ एउटा मात्र कपडाको रूपमा देख्नुभयो। हाम्रो सनातन परम्पराको आधारमा हामीहरूले लगाएको पुरानो वस्त्र फ्याँक्दाखेरि पनि थो गरेर फ्याँक्ने प्रचलन छ। त्यो माथि एउटा राष्ट्रिय झन्डा जलाउनु भनेको एकदम जघन्य अपराध हो। तर अब जसले त्यो जलाउनु भयो त्यो राष्ट्रिय झन्डाको परिभाषा बुझ्दै नबुझ्ने व्यक्तिले जलाएको कारणले गर्दा उहाँहरूसँग हामीहरू कुनै विवाद गर्नै चाहँदैनौँ होइन। भनेपछि यो त सन्तको महान विचार हो होइन? अर्को कुरा यहाँसँग मैले अलिकति जोड्न चाहेँ जस्तो गुरु, यो जस्तो यहाँले चाहिँ इसाईका चर्चहरूमा गएर जुन भागवत कथाहरू पनि अध्ययन गराउनु जुन परम्परा सुरु भएको छ होइन, यसले पूर्वमा पनि सुरु गर्नु भएको छ, पश्चिममा पनि सुरु भइरहेछ, यो चाहिँ कस्तो के हो यो? मलाई के लाग्छ भने मन्दिर, चर्च, गुम्बा, मस्जिद हामीहरू जानु जरुरी छ। चाहे मन्दिर होस्, चाहे मस्जिद होस्, चाहे चर्च होस्। मेरो कुरा के हो भने म हिन्दू नै हुनुपर्छ भन्ने मान्यता पनि राख्दिनँ।
यदि कसैलाई, तर कम्तीमा पनि सनातन सिद्धान्त के हो त्यो बुझ्न चाहिँ जरुरी छ। जस्तै म कुनै मन्दिर गइरहँदाखेरि म चर्चलाई विरोध गर्दिनँ, यो मेरो धर्म हो। म चर्चलाई कुनै चर्चलाई पनि विरोध गर्दिनँ। म आफै पनि पहिला मिडियामा हुँदाखेरि मैले धर्म दर्शन भनेर विभिन्न पत्रिकाहरूमा आर्टिकल पनि लेख्थेँ, जहाँ जिसस क्राइस्ट सबैको हो, क्रिस्चियनको मात्रै होइन जिसस क्राइस्ट, बाइबल सबैले पढ्न पाउनुपर्छ। त्यस्तै मैले जानेको कुरा, मैले जानेको हिन्दू धर्मको जे जति जानेको छ त्यो कुरा मलाई मस्जिदमा गएर भन्न पनि आपत्ति छैन, चर्चमा गएर भन्न पनि आपत्ति छैन। हाम्रो लागि मन्दिर, मस्जिद, चर्च भन्दा ठुलो कुरा शिक्षा हो। जुन शिक्षा चाहिँ जहाँ दिन उपयुक्त लाग्छ म त्यहीँ जाने हो। जस्तो यहाँहरूको परिकल्पना, नेपालमा एउटा बृहत सन्त सम्मेलनको परिकल्पना पनि हजुर परिकल्पनाकारभित्रै हुनुहुन्थ्यो होइन। वर्तमान संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईजी त्यो समितिमा रहेर पनि उहाँले यसलाई महत्त्व दिनुभएको थियो। यहाँ र जगद्गुरुको बिचमा समन्वय पनि भएको थियो। मै पनि यहाँसँग चाहिँ जसरी यहाँलाई मैले भारतमाको तीर्थस्थलमा भेट्ने मौका पनि पाएको थिएँ होइन। जस्तो यहाँको त्यो तयारी चाहिँ के स्थगित भएको हो वा अब हुँदैन? यस्तो हो, अब हामीहरूले नेपालमा सन्त सम्मेलन गरेर नेपालको धार्मिक क्षेत्रको महत्त्व भारतको सन्तहरूकै मुखबाट यति महत्त्वपूर्ण छ भनेर एउटा सुनाउनु हाम्रो सबैभन्दा ठुलो उद्देश्य थियो। जस्तै पर्यटकीय दृष्टिकोणले हेर्दाखेरि जति नेपाल घुम्न आउनुहुन्छ पक्कै पनि नेपालको संस्कार र संस्कृति हेर्न आउनुहुन्छ, त्यस पछाडि मात्रै प्राकृतिक कुरा हेर्न आउनुहुन्छ। अब त्यो भएको कारणले गर्दा जगद्गुरु नेपालको एकमात्र आधिकारिक जगद्गुरु जसले चाहिँ आफ्नो जीवनै राष्ट्रियताको लागि बिताउनु भयो, उहाँले अध्ययन गरेको कुरा, उहाँले जुन रिसर्च गर्नुभएको कुराहरू छ त्यसलाई चाहिँ भारत नेपालको सबै सन्तहरूलाई एउटै प्लेसमा राखेर नेपालको धार्मिक क्षेत्रको महत्त्व शास्त्रीय आधारमा के कति छ भनेर हामीहरू चाहिँ खास त्यो कार्यक्रम मार्फत बताउन चाहेको थियौँ। र त्यो कार्यक्रमले पक्कै पनि नेपालको धार्मिक पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण हुन्छ। जुन कार्यक्रम हामीहरूले 2020 पर्यटन दिवस सरकारले मनाइरहँदाखेरि नेपालको जगद्गुरु सहितको टिममा हामीहरू भारतको परिक्रमा गरेर उहाँको धार्मिक व्यक्तित्वहरूलाई धार्मिक हिसाबले हामीहरूले निमन्त्रणा पनि गरेका थियौँ। अब बिचमा विविध राजनीतिक कारणले नि भन्नुपर्छ हामीहरूले त्यो कार्यक्रम अगाडि बढाउन सकेनौँ। तर अब त्यो कार्यक्रम हामी फेरि एउटा समूह बनाएर चाँडै नै ल्याउने तयारीमा छौँ। जस्तो यहाँको त शिष्य पनि हुनुहुन्छ मान्य संस्कृति मन्त्री होइन, यो मुलुकको आज सङ्घीय सरकारको मन्त्री हुनुहुन्छ। यतिखेर यो पाशुपत क्षेत्र लगायत हिन्दू मठ मन्दिरहरू बन्द छ, मान्य मन्त्रीजीसँग यहाँको कुराकानी भएको छ या छैन? यस्तो उहाँ मात्रै त्यसमा बोल्न पाउनुहुन्न नि त, समस्या त्यो छ। जस्तै एउटा पोस्टमा पुगिसके पछाडि उहाँ मसँग नजिक हुनु त्यो आफ्नो ठाउँमा छ, तर उहाँलाई अन्य कुराहरूले पनि बोल्न बाधा पुरेको होला। बिचमा कुरा हुन्छ पशुपति मन्दिरको विषयमा, नेपालको धार्मिक क्षेत्रको विषयमा। अब अहिले राजनीतिक रूपमा हेर्दाखेरि हुन त म त्यति साह्रो राजनीतिक रूपमा व्याख्या पनि गर्न जान्दिनँ, मेरो त्यो पाटो पनि होइन। तर मलाई लाग्छ कोही नेपालको राजनीतिज्ञहरूले नेपालको अनुकूलमा बोल्न सक्ने कन्डिसन छैन, त्यो कारणले उहाँ पनि मौन हुनुभन्दा विकल्प देख्दिनँ म चाहिँ। जस्तो यो त यतिखेर भयो, यहाँले भने जस्तै यतिखेर नेपालमा सनातन धर्म, संस्कृति, संस्कार र परम्परा दिनै नै यति घट्दो छ होइन, यसमा विचलन आउँदैछ भन्ने कुरा पनि सुनिएको छ। यहाँ एउटा युवा हुनुहुन्छ होइन, एउटा युवा सन्त, यहाँको विचारमा चाहिँ युवाहरू किन धर्मबाट पलायन भइरहेछ? मुख्य कुरा त यस्तो हो, हामीहरूको जुन परम्परा थियो त्यो परम्परालाई हामीहरूले नजिकबाट अध्ययन गर्ने एउटा वातावरण सायद भएन मेरो विचारमा। जस्तै कस्तो भने हामीहरूसँग उपयुक्त गुरुकुलहरू भइदिएन। अब हामीहरू राजनीतिक कारणले गर्दा देशको लिडरहरू पनि त्योसँगबाट धेरै टाढा रहनुभयो। जस्तै नेपालको चतरा क्षेत्र छ जहाँको कुरा धेरै वर्ष पछाडि जगद्गुरु बालसन्त उहाँले उजागर गर्नुभयो। त्यस्तै जानकी मन्दिरको महत्त्वको विषयमा अझै पनि हाम्रो धेरै नेपालीहरू त्योबाट टाढा हुनुहुन्छ। पछिल्लो समयमा सनातनको रक्षा गर्ने क्षेत्र जनकपुर क्षेत्र हो जहाँ सीता माताको जन्म भएको थियो। मुक्तिनाथ क्षेत्र, कालीगण्डकी क्षेत्र, पशुपत क्षेत्र, यो क्षेत्रहरूको यति महत्त्वपूर्ण हुँदाखेरि पनि हामीहरू त्योसँग नजिक नभएर हामीहरू टाढा जानुको कारण चाहिँ खास हामीहरूलाई हेरेनौँ, हामीहरूले अरूतिर हामीहरूको ध्यान गयो। हामीहरूको यो माटोलाई सुहाउँदो शिक्षाको कमी भयो। जुन चाहिँ शिक्षा हामीहरूले लिनुपर्ने थियो त्यो शिक्षाबाट हाम्रो समाज धेरै टाढा गएको कारणले गर्दा मात्रै यो हाम्रो सनातन परम्पराबाट टाढा रहनु भएको। मलाई लाग्छ यदि कसैले सनातन परम्परालाई संसारको जुनसुकै मान्छेले नजिकदेखि अध्ययन गर्नुभयो भने हामी नेपाली मात्रै होइन, हाम्रो परम्परा संसारले स्वीकार्नुहुन्छ।
जस्तो यसको क्रममा चाहिँ युवाहरूमा अहिले एक किसिमको दुर्व्यसनीका कुराहरू पनि छन् होइन। दुर्व्यसन एउटा समाज विचलन भइरहेछ, के हो कसो हो के हुँदैछ भन्ने कुरा पनि छ। यहाँ त विशेष गरी यस्ता विषयहरूमा त यहाँले परामर्श मनोपरामर्श पनि दिनुहुन्छ होइन। अहिलेको पुस्ताहरू यो किसिमको विचलन, यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले पनि कोभिडको कारणले मृत्यु हुनेको सङ्ख्याभन्दा यो आत्महत्याको सङ्ख्या चाहिँ बढ्दो छ भनेर तथ्याङ्कले देखाइरहेछ। यहाँले एक संक्षिप्तमा भन्नुपर्दा यी चिजमा विचलन हुनुभन्दा हाम्रो सनातन परम्पराले चाहिँ कसरी हुन्छ एक अलिकति बताइदिनुहोस् न। यस्तो पहिलो कुरो हामीले आफूले आफैलाई नचिनेको कारणले गर्दा मान्छेलाई समस्या आउँछ। तपाईँ आन्तरिक रूपबाट जति स्ट्रङ हुनुहुन्छ बाहिरी रूपमा त्यति शक्तिशाली भएर जान सक्नुहुन्छ। यदि तपाईँ कुनै यात्रामा निस्किनु भएको छ भने त्यो यात्रामा पुगिसक्ताको तपाईँको अवस्था तपाईँको माइन्डमा सेट गर्न सक्नुपर्छ। तर हाम्रो समाजको कारण, हाम्रो शिक्षाको कारण, हाम्रो खानपानको कारण त्यो हामीहरूले प्राप्त गर्न सकिरहेको अवस्था छैन। मैले भन्न खोजेको कुरो मनोरोग जसलाई चाहिँ डिप्रेसन विभिन्न भनिन्छ, त्यो हुनुको एउटै मात्रै कारण भनेको हामीले हामीहरूलाई चिन्न सकिनौँ। त्यसको मतलब के हो भन्दाखेरि हामीले सनातन परम्पराको आधारमा हुने ध्यान मेडिटेसनमा गएनौँ। हामीहरूले आफूले आफैलाई चिन्ने एउटै मात्रै माध्यम भनेको ध्यान हो, हामीहरूले त्यो गरेनौँ। हामीले हामीहरूलाई नचिनिसके पछाडि हाम्रो दोस्रो बन्न खोज्यौँ, त्यसको परिणाम हामी डिप्रेसनमा जानु हो। त्यो भएको कारणले गर्दा यदि तपाईँ मनोरोगबाट बच्न चाहनुहुन्छ भने एउटै मात्रै विकल्प भनेको पहिला तपाईँले तपाईँलाई चिन्नु पर्यो, जसको माध्यम भनेको ध्यान हो। तपाईँ ध्यानमा जानुहोस्, ग्यारेन्टी तपाईँ कहिले पनि डिप्रेसनमा पर्नुहुन्न। त्यही कुरा हामीहरूले दिने हो समाजलाई। र कोही त्यो समस्यामा हुनुहुन्छ भने उहाँहरूले गर्ने पनि त्यही हो। म अनलाइन मार्फत अहिलेसम्म यो कोभिडदेखि लगभग 350 भन्दा माथि जो डिप्रेसनको शिकार भएर आत्महत्या गर्न तयारी हुनु भइरहेको मान्छेहरू बच्न सफल हुनुभएको छ। यो एउटा मेरो तर्फबाट हुने सम्भव भएसम्म मैले गरिरहेको छु। यदि कोही हुनुहुन्छ भने मेरो एउटै मात्रै कुरा हो, उहाँहरू चाहिँ आत्मिक रूपमा तयारी हुनुभयो भने उहाँहरूलाई कुनै पनि रोग लाग्दैन। त्यसको माध्यम भनेको सनातनको परम्परामा रहनु पर्यो, ध्यान गर्नु पर्यो। ध्यानले भनेको आफूले आफैलाई चिन्ने प्रक्रिया हो, बस त्यति मात्रै हो। म अन्तिममा छु। यहाँबाट ज्यादै सान्दर्भिक कुराहरू आए, सनातन धर्म संस्कृति संस्कार परम्परा युवाहरूलाई पनि एउटा निर्देशित भयो। जस्तो बिचमा एउटा प्रश्न के आयो भने यदाकदा हिन्दू धर्म नेपालको होइन, यो चाहिँ भारतबाट आयो भन्ने मान्छेहरू अल्प ज्ञानको एउटा बुद्धि हो भन्ने कुरा सन्त मन्तले भन्नुभयो। यहाँ त युवा हुनुहुन्छ होइन, के हो यो खास गरी? मलाई लाग्छ हिन्दू धर्मको महान ऋषिहरूको जन्म नेपालबाट भएको हो। तपाईँ जुन ऋषिको कुरा गर्नुहोस्, पछिल्लो समयमा हिन्दू धर्म सनातन धर्म बचाउने नेपाल भूमि हो। जनक राजाले लामो समयसम्म विभिन्न ऋषिहरू ल्याएर चाहिँ अन्तर्क्रिया गर्नुहुन्थ्यो धर्मको विषयमा। धेरै सन्तहरू नेपालमा जन्मिनुभयो। अब नेपालमा सन्तहरू जन्मिनुभयो, दिव्य भूमि नेपालमा छ। धार्मिक क्षेत्र महत्त्वपूर्ण धार्मिक पुस्तकले बोलेको वेदव्यासले लेख्नुभएका सम्पूर्ण श्लोकहरू नेपालको विषयमा बोलिरहेको छ भने, यही माटोको शब्द बोलिरहेको छ भने, अब उहाँहरूले कताको भन्नुहुन्छ त्यो जान्दिनँ, तर यो धर्म यही माटोको हो, यही भूभोगलाई सुहाउने हो। यदि कसैले हिन्दू धर्म यहाँको होइन भन्छ भने अब त्यो होइन भन्नेलाई प्रश्न गर्न जायज हुन्छ। तर मलाई के लाग्छ भने सनातन धर्मको जुनसुकै एउटा लेभलमा उठेको सन्तहरू हुनुहुन्छ, उहाँले नेपालको माटो छुनु भएको हुन्छ। त्यो सिद्धान्त नेपाली माटोमा बनेको सिद्धान्त हो। यो कुरामा म 100% बिलिभ गर्छु। जस्तो अब यो तपोभूमि, ज्ञानभूमि, शान्तिभूमि साँच्चै नै हिन्दूहरूको लागि त यो पवित्र भूमि। कुनै पनि हिन्दू जन्मेपछि एकपटक पाशुपत क्षेत्रको त्यसकोमा टेक्न मात्र मन्दिर परिसरमा आइपुग्यो भने पनि उसका 31 कुलहरूको तर्पण हुन्छ, उनको तर्छन् भन्ने एउटा विद्यमान हाम्रो संस्कृति परम्परा होइन। यो अल्प ज्ञान बुद्धिकै कारण हो भन्ने यहाँको पनि रह्यो। मैले यति बेरसम्म यति कुरा गरिरहँदा मैले सोध्न बिर्सेका र यहाँलाई भन्न खोज्नु भएको केही कुरा छ भने भनिदिनुहोस् न। अब भन्ने त अब जिन्दगीको भोगाइमा र अघि समयको धेरै कुरा हुन्छ, तर पनि म अन्तिममा के भन्न चाहन्छु भने यो हजुरहरूको यो च्यानल मार्फत हेरिरहनु हुने सम्पूर्णलाई मेरो एउटै कुरा मात्रै के हो भने सनातन परम्परा भनेको कुनै जाति विशेष, भूगोल विशेष, भाषा विशेष, धर्म विशेष होइन। त्योभन्दा माथि उठेको कुरा हो। सनातन भनेको मेरो बुझाइको आधारमा मानवको विकास र प्रकृतिको संरक्षण हो। त्यो भएको कारणले गर्दा तपाईँ
चाहे मन्दिर जानुहोस्, चाहे तपाईँ चर्च जानुहोस्, चाहे गुम्बा जानुहोस्, चाहे मस्जिद जानुहोस्, त्यो सरोकार भएन। तर तपाईँले सनातन परम्परामा रहेर आफ्नो दैनिकी अगाडि बढाउनु भयो भने पक्कै पनि महामानव बन्न सक्नुहुन्छ। यो चाहिँ मेरो ग्यारेन्टी हो। हाम्रो परम्परा भनेको मानवलाई महामानव कसरी बनाउने त्यो यात्रा सिकाउने शिक्षा हामीहरूमा छ। त्यो भएको कारणले गर्दा चाहे तपाईँ वेद पढ्नुहोस्, म तपाईँलाई हिन्दू नै हुनुपर्छ भन्न म जरुरी ठान्दिनँ। तपाईँ शिवकै पूजा गर्नुपर्छ पनि म भन्दिनँ। यदि त्यो गर्नुभयो भने तपाईँको कल्याण हुन्छ। हामीहरूले त तपाईँको कल्याण चाहने मात्रै हो। अब तपाईँ आफै जानी अब कुकर्मको बाटो हिँड्नुहुन्छ भने त्यो हामीहरूले बचाउने कुरा भएन। तर मेरो अन्तिम कुरा यति मात्रै हो, तपाईँ जहाँ जानुहोस् त्यो सरोकार भएन। तर तपाईँले जुनसुकै क्षेत्रमा, जुनसुकै यात्रामा जानुभन्दा अगाडि आफूले आफैलाई चिन्नुहोस्। यदि तपाईँले आफैलाई आफै चिन्ने प्रक्रियामा आउनुहुन्छ भने तपाईँ सनातन पद्धतिमै आउनुपर्ने हुन्छ, ध्यानमै आउनुपर्ने हुन्छ। जुन माध्यम भनेको हिन्दू भनौँ या सनातन परम्परा नै हो। र मेरो अन्तिम कुरा, जतिले हेरिरहनु भएको छ, मलाई यो वस्त्र चाहिँ कुनै भाषाको विशेष, जातिको विशेष, धर्मको विशेषमा नहेरिदिनको लागि पनि अनुरोध गर्दछु। हामीहरूले लगाएको वस्त्र भनेको मानवको विकास र प्रकृतिको संरक्षण हो। मैले यही सङ्कल्प लगाएर हिँडेको छु। यही हो मेरो कुरा चाहिँ। निश्चय नै यहाँले भने जस्तो भारतका विभिन्न धार्मिक विश्वविद्यालयहरूमा यहाँ चाहिँ एउटा अत्यन्त विशिष्ट अतिथिका रूपमा रहेर यहाँले जुन किसिमको कक्षाहरू सञ्चालन गर्नुहुन्छ, यहाँ त PhD को नजिक पनि हुनुहुन्छ। यसैले यहाँलाई सफलता रहोस्। यहाँले जुन थाल्न लाग्नु भएको छ पवित्र कामना, जुन किसिमको चेपाङ बस्ती बनोस्, हामी सम्पूर्ण सञ्चारकर्मीको तर्फबाट यहाँलाई शुभकामना। धन्यवाद। धन्यवाद। जतिले पनि हेरिरहनु भएको छ उहाँहरू सबैलाई हाम्रो आह्वान पनि के छ भने सायद हामी चेपाङ बस्ती बनाउँदैछौँ भनेर यो पहिलोचोटि मिडियाबाट गएको कुरा हो। हामीहरू चाँडै हामीहरूले सम्भव भएसम्म धेरै मिडियाकर्मीहरूलाई पनि बोलाएर जुन कुरा जानकारी गर्नेछौँ र त्यहाँनेरि हामी स्पेसल चेपाङ बस्ती कसरी बनाउने, के गर्ने भन्ने विषयमा अगाडि बढ्नेछौँ। र हामीहरूको अभियानमा र कर्मयोग हामीहरूको संस्थाको स्लोगनै छ, हामी स्वर्ग जाने होइन स्वर्ग बनाउने अभियानमा हामीहरूको सङ्कल्पै छ। जुन सङ्कल्पमा साथ दिनको लागि र हामीहरूलाई बुझ्न चाहनुहुन्छ भने हामीहरूसँगै प्रत्यक्ष बुझ्नुहोस्। हामीहरूको भएको नेगेटिभ कुरा तपाईँहरूले दुनियाँलाई गएर भनिदिनुहोस्, मतलब छैन। तर नराम्रो कुरा भन्दा भन्दै हामीहरूको सङ्कल्पको राम्रो कुरा पनि समाजलाई दिनुहोस्। यति भन्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।